आफ्टर त्यो स्मोकहरू भ्यू मेरो यो फेरि एक्सन क्याम्प फ्लिकर गरिरहेको छ सो आई थिङ्क And we are here at Where? La Dampus. La Welcome to our journey. La He's my brother Robinson. He's another brother SRK. And she's herself Arpita Singh. Hello. सो हिजो राति 8:10 मा हामी ग्रे हाउन्ड बसबाट चाहिँ पोखरा पुग्यौँ Special bus. त्यसपछि महिन्द्रा सुमोमा वी आर हियर इन धम्पुस टु हेभ ब्रेकफास्ट कति लाग्यो हामीलाई टाइम 1 आवर जति लाग्यो है 1 आवर भन्दा बढी लाग्यो यहाँ आउँदा के I forgot to introduce him. He's our Yes. hero. Yes, Nice bro. I'm going to change my jacket. Censored. Yeah. हामी यहाँ धम्पुसबाट हिँड्न लागेको अब हामी आज फोरेस्ट बेस क्याम्पसम्म पुग्ने हो जुन कि 6 to 7 आवर्स हुन्छ लेट्स सी अब कस्तो हुन्छ यो गर्नुपर्छ कि जानको यो क्लोन ट्रेडहरू हुन्छ नि क्लोनहरू भयो अनि एउटै मान्छेले डिफ्रेन्ट एक्टिभिटी गर्ने अनि हाइपर ल्याप्सहरू मलाई नै आउँछ क्या तिमी पनि आएको छ भाइ हामी आज कहाँ पुग्नु भन त हामी आज फरेस्ट क्याम्प नानी हाम्रो नेपाली दाट हेडर So we are in between forest base camp अनि बाटो सानो कता जाने सही छ है टिप्ने के टिप्ने सो अब हामी यहाँ पुगे यहाँ चाहिँ भ्यू चाहिँ एकदम सही रहेछ हामीले लाली ग्रास पनि भेट्यो ए मजा आयो कि तर सबैजना हिमालको भिडियो लिनलाई स्टक छन् यहाँ अलिक क्लियर छ ए म त अगाडि गइदिन्छु हेलो म त अगाडि गएँ अब यहाँ खानालाई यहाँ रोकेका छौँ देउराली अब यसपछि खाने ठाउँ पनि छैन अनि 4 आवर्ससम्म हामी हिँड्नुपर्छ यहाँ आयुषले टाइम लाइस पनि राखेको छ यो भ्यूको लागि अनि यहाँ रियुनियन हुँदैछ यहाँ स्कुलको खोइ के गफ हो हामीले चाहिँ बुझिरहेको छैन यहाँ आउट अफ हजुर यो अब हाम्रो खाना ठिक छ आएर ट्रेल चाहिँ रमाइलो रहेछ अब यहाँबाट एप्रोक्स 4 आवर्स हो फरेस्ट बेस क्याम्प एन्ड अहिले चाहिँ अराउन्ड 11 हुनु लागेको होइन हामी अब पुग्यो हाम्रो फर्स्ट डेस्टिनेसन फरेस्ट बेस क्याम्पमा 4:30 PM मा कति हिँड्यो हामी त
कति आवर ओ ऋषभ चाहिँ आउँदैछ 10:30 to 4:30 बिचमा ब्रेक लिएर यसरामाले चाहिँ रमाइलो भयो तर फरेस्ट बाइक केही पनि थिएन है यहाँ नो वाटरफल एज complained by Rishabh. Hello everyone, so this is about the Mardi trip. Actually हामीले हिजो नै स्टार्ट गरे हो चाहिँ तर हिजो एकदम हामी टायर्ड थियौँ सो कभर गर्न सकेन हिजो चाहिँ हामीले नाइट गाडीमा फ्रम काठमाडौँ टु पोखरा आएँ एन्ड देन वी रिच पोखरा बाई 4:30 AM त्यसपछि हामी 5 or 5:30 बजीतिर चाहिँ त्यहाँबाट हामीले एउटा गाडी बुक गरेँ जसले हामीलाई चाहिँ दम्पुसम्म चाहिँ छोडिदियो सो बिफोर द्याट हामीले ब्रेकफास्ट पनि गरेको ठाउँमा एन्ड वी पेड लाइक 4700 फर द्याट गाडीको लागि अनि त्यसपछि हाम्रो रियल ट्रिप चाहिँ स्टार्ट भयो अनि त्यसपछि अराउन्ड मुभिङ फर अबाउट 1.5 आवर हामी चाहिँ एक ठाउँमा गएर लन्च गरेँ जसको चाहिँ कस्टिङ चाहिँ फर नन भेजको लागि चाहिँ 550 अप्रोक्स चाहिँ पऱ्यो हामीलाई अनि त्यसपछि हामी अगेन जस टार्गेट चाहिँ के राख्यो भन्दाखेरि हामी चाहिँ फरेस्ट बेस क्याम्पसम्म चाहिँ आज पुग्छौँ अल्दो तर हाम्रो जुन कन्सल्ट गर्ने मान्छेहरूले चाहिँ फर्स्ट बेस क्याम्प चाहिँ अलिक गाह्रै हुन्छ तपाईँहरूलाई फर्स्ट डे बिकज हामी नाइटमा ट्राभल गराएको छ सो इनफ स्लिप पुग्दैन भनेर सो देन त्यसपछि हामी फाइनली फरेस्ट क्याम्प चाहिँ पुगिसकेका छौँ एन्ड इट्स अलमोस्ट हामी 4:30 PM मा पुग्यौँ यहाँ एन्ड देन दिस इज द होटल द्याट वी आर स्टेइङ राइट नाउ यो चाहिँ होटल रिदम रेस्टुरेन्ट हो यो चाहिँ अनि अब चाहिँ जस म रुम टुर चाहिँ दिन्छु कस्तो भन्दाखेरि सो दिस इज 105 अनि यो चाहिँ हाम्रो रुम हो दिस इज द 4 बेड भएको रुम जस मलाई चाहिँ एकदम क्लिननेस चाहिँ एकदम राम्रो लाग्यो यहाँ चाहिँ लाइट चाहिँ छ तर यो बाइक चाहिँ अरू चार्ज गर्नलाई चाहिँ हामी उतै रिसेप्सनमै जानुपर्छ सो यस आई थिङ्क यति मात्र हो जस्ट फर डे 1 अब हामी चाहिँ भोलि चाहिँ अब कहाँसम्म जाने त्यो चाहिँ प्लान गर्छौँ अनि त्यसपछि जस्ट डिसाइड हुन्छ होला चाहिँ डे 2 अनि हामी आज लो क्याम्पको लागि हिँड्नलाई So we have come our new Miss Mardi. यो स्टोरीमा जान्छ And Miss Mardi. इन्स्टा स्टोरी हामी चाहिँ यहाँ लो क्याम्प र फरेस्ट क्याम्पको बिचमा छौँ यहाँ जङ्गल बाहेक हामीले अहिलेसम्म केही पनि हेर्न पाएको छैन अहिले हामी एकजना भाइलाई चाहिँ कुरिरहेछौँ अब यहाँ लो क्याम्प चाहिँ पुग्यौँ अब यहाँ अब हामी लन्च गर्छौँ अनि त्यसपछि फेरि हाई क्याम्पको लागि चाहिँ हिँड्छौँ विच इज अलमोस्ट 3 to 4 आवर्स अझै अनि आज जस्ट डे 2 एन्ड चाहिँ त्यही गर्ने सो मेबी हामी यो वाला होटलमा जान्छौँ होला किनकि थोरै भडाङ चढ्नु पर्छ ल यहाँ एकदम फोटोग्राफी चलिरहेको छ खतरावाला इन्स्टाको लागि चेन्ज KHATAR वाला के खतरा ए खतरा खतरा डिफरेन्स अलिकति उजान अलिकति यो हाम्रो फोटोग्राफर एवार्ड जितेको हामीलाई पार्टी दिनुहुन्छ पोखरा पुगेपछि पोखरामा त्रिशरामा रेडी होइन आयुष हो लाग्छ हजार आउँछ त्यही भएर त्यो हेर्दै गाउनुपर्छ क्या ए अब हाम्रो आजको यो अब चाहिँ मेरो खतरा फोटो होला जस्तो छ
झिप्पाइ त मांगा है तो फिर महँगो आयो चुहार को बाटो जस्तो हाँ चुहार को बाटो त्यस्तो भयो नि डाँडा आएपछि अलिक खुल्ला हुन्छ कि बादल डाँडा के भनिरहेछ नि त्यो त हाई क्याम्प नै भयो नि दादा होइन 45 मिनट्स पछि त्यो हो त्यसपछि हाई क्याम्प बिहान मात्र देखिन्छ बिहान भने कति बिहान 3 बजे त्यहाँबाट हिँड्यो नि ए 3 बजी ठ्याक्कै हिँड्नु पर्यो ए कि 3 + 7 कति भयो 10 अनि 2 बजी उठेर 3 बजी हिँड्नु पर्यो सामान बोक्नु पर्दैन होइन त्यही गरौँ कम्बिनेसन अफ बादल डाँडा र ओ पर हाई क्याम्प This is going into story. Bana, Korea. And we present to you the banana. ए यो अन गरेको या ग्लोभ्स नै पसेन क्या यस्तो हातले चाहिँ खोज्न गाह्रो छ यसको औलाहरू इन्स्ट्रक्सन ब्याट्री बाँकी छ नि त्यसमा त्यो हात गइरहेको छैन नि त माई गड बस के ओ नो कति भयो त डिस उठ्यो मलाई है यस्तो राम्रो के यस्तो राम्रो देखायो है त्यो त्यसमा के पेन्टिङ वाल पेन्टिङमा आयो जस्तो क्या तिम्रो ड्रोन ल्याउनु पर्ने होइन रबिन्सन हो र ल म अर्को बाटो आएँ क्या हो फोटोग्राफी चलिरहेछ मोडल इज बसिरहेछ फोटोग्राफर यहाँ धेरै छन् हाम्रो एउटा उत्सव अर्को आयुष एउटा चाहिँ बाटोमा छन् रबिन्सन
अबाउट टु रिच मार्दी हाई क्याम्प. कहाँ जानुपर्छ भन्दाखेरि यो डाँडा कटेर यो वाला घरतिर. भ्यू चाहिँ पुरै ब्लडी छ. सो भोलि चाहिँ क्लियर होस्. यो चाहिँ ऋषभ चाहिँ आफ्नो यहाँ के बोलिरहेछ अबाउट 4हरू. डोन्ट पल्युट दि नेचर. क्यारी योर गार्बेज विथ यु. चाहिँ हाई क्याम्प चाहिँ पुगिसकेँ विच इज 3550 मिटर. अनि हामी चाहिँ फेस्टल गेस्ट हाउसमा बसिरहेछौँ. दिस इज रिभ्यू. सबै ब्लडी नै छ. होप भोलि चाहिँ सबै राम्रो होस्. टुडे इज डे 3 अनि दिस इज द डी डे. हामी चाहिँ अब चाहिँ मारुति बेस क्याम्प चाहिँ जान लाग्छौँ. सो वी वोक अप अराउन्ड 2:30 AM सो द्याट हामी 3मा हिँडौँ भनेर. बिकज इट्स अलमोस्ट 5 to 6 आवर्स त्यहाँ पुग्नलाई बिस्तारै गयो भने. तर अब के रिजनले गर्दा इट्स अलरेडी 3:30 AM. सो अब चाहिँ हामी चाहिँ हिँड्न लाग्छौँ. इट्स अलमोस्ट डार्क आउटसाइड. अहिलेसम्म जस्तो क्लियर छैन. हिमाल पनि केही देखाएको छैन. सो द्याट्स होप इट विल गेट क्लियर सुन. सो यस द्याट्स इट. हामी चढ्ने अनि त्यहीबाट जाने जस्तो लाग्यो. तल त्यो बाटो आएको थियो यिनीहरू. यो बाटो चाहिँ गाह्रै होला तल झर्न. यो त गाह्रै हुन्छ त्यो. सो अब हामी भ्यू पोइन्ट चाहिँ पुग्नलाई. ल मेरो किन फ्लिकर गरिरहेछ यो हो. सो यो चाहिँ फ्लिकर गरिरहेछ. आइ एम नट स्योर. न इट्स ओके. ए ल म निक्ले जानु. ल पुग्न लाएँ भ्यू पोइन्ट अनि इट्स अलरेडी सनराइज. सो हामी चाहिँ भ्यू पोइन्ट पुगेँ. इट्स अराउन्ड 7 o'clock. इट्स अ काइन्ड अफ स्ट्रगल फर अस किनकि बिचमा हामी बाटो नै कन्फ्युज भयो एकदमै. अनि हामी अराउन्ड 3:30 चाहिँ हिँड्यो होला. सो त्यसले गर्दा हामी बाटो पनि थाहा पाएन. अर वान अफ द बिगेस्ट पोइन्ट चाहिँ मलाई के लाग्यो भन्दाखेरि यहाँ चाहिँ क्लियर ट्रेल चाहिँ छैन. साइनहरू चाहिँ मिसिङ हुने. त्यस्तोले गर्दाखेरि हामी एकदम कन्फ्युज भयो. अनि फेरि त्यो बाटो फर्केर देन वी अगेन जुन गाह्रो बाटो थियो पुरै स्ट्रिपवाला त्यो आयो. सो दिस वान हामी चाहिँ आएको चाहिँ उताबाट हो. हामी यहाँ आगो ताप्दै चिया खाँदै बसिरहेछौँ भ्यू पोइन्टमा. जस्ट टु बी रेडी फर बेस क्याम्प. एकदम चिसो छ है. त्यो फ्ल्यागवाला फ्ल्यागसम्म गयो भने चाहिँ त्यो ढुङ्गासम्म जाँदा ढुङ्गासम्म हामी चाहिँ पर थियो उक्लिने बेलामा रिक्स रहेछ कि नत्र यहाँ जम्मा आधी घन्टा त हो नि. आधी घन्टा 50 मिनट पुगिन्छ. खास गाह्रो छ. ओके सी यू.
बजे फेरि यहाँबाट देखिरहेको Fly away to the sky, shining bright like a sunshine, dreaming high like the stars, dancing through with the clouds. And every day we search a meaning, every cloud has silver lining. As long as you are still breathing, don't waste your time, keep fighting. Even if you drift and fall, look down, mountain still stand tall. सो यो चाहिँ यही हो हामीले अहिले चाहिँ हेर्नु पाउने भ्यू मेरो यो फेरि एक्सन क्याम्प फ्लिकर गरिरहेको छ सो आई थिङ्क चिसोमा कामै लाग्दैन नि त्यही भएन वे चाहिँ यो हुन्थ्यो यताबाट जानुपर्ने तर अफसोस सो वे नै खिचिरहेछ भयो हुन्छ भयो यो वे नै यस्तो छ एकदमै सही आएछ यो वे नै पुरै आइसी भएछ भेरी काइन्ड अफ इम्पोसिबल नै हो जहाँ त मिल्छ तर रिस्क नलिउँ भनेर As long as you are still breathing, don't waste your time, keep fighting. Even if you drift and fall, look down, mountain still stand tall. Believe yourself and keep on running. Don't look back, stay dreaming. तर यस्तो रमाइलो छ यहाँ हामी यतिसम्म पनि हिमाल चाहिँ हेर्न पाएँ आफ्टर त्यो स्मोकहरूको केसेस पछि आई थिङ्क Fly away to the sky, shining bright like a sunshine, dreaming high like the stars, dancing through with the clouds. And every day we search a meaning. हाम्रो यति नै थियो मार्द बेस क्याम्प भनेको नाउ इट्स प्याकअप टाइम अब हामी फेरि जाँदैछौँ हाई क्याम्प अनि मोस्ट प्रोबेबली हामी आज सिदिङ पुग्छौँ होला अनि भोलि पोखरा अहिलेसम्म त यहाँ चाहिँ वेदर ठिकै छ अब त्यहाँ के हुन्छ ओके सुजी यो के ड्रेस हो त्यो गुरुङ ड्रेस है के भनेको थियो नि त्यस्तो पाइन्छ भनेर